दर्शकवृन्द नमस्कार, कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा हामीले गण्डकी प्रदेशका कला संस्कृति, यहाँको रहनसहन, रीतिरिवाज लगायत विभिन्न धार्मिक, राजनैतिक, आर्थिक विभिन्न विषयवस्तुलाई उठान गर्दै आइरहेका छौँ र आज पनि हामी यस्तै विषयवस्तुका साथ उपस्थित भएका छौँ। कार्यक्रमको सुरुमा साताको खबर। नगरका सडकमा रातको उज्यालोको लागि भन्दै टाँगिएका सडक बत्ती रुखमा टाँगिएपछि कुष्मा नगरपालिका सातका स्थानीय त्रसित बनेका छन्। कुष्मा नगरपालिकाले ओडालाई जिम्मा लगाएर जडान गरिएका सडक बत्ती रुखमा जडान गर्दा स्थानीय त्रसित बनेका हुन्। हरियो रुखमा बिजुली जडान गर्दा दुर्घटनाको जोखिम बढेको भन्दै कुष्मा नगरपालिका सातका स्थानीय त्रसित बनेका हुन्। स्थानीयहरूले घर नजिकैका रुखमा ओडाले सडक बत्ती जडान गरेपछि उज्यालो हुनुको सट्टा थप त्रास भएको गुनासो गरेका छन्। जनप्रतिनिधि हरूलाई गुनासो राख्दा व्यवस्था गर्ने गरेको स्थानीय छविलाल गिरीले गुनासो गरे। नगरपालिका बजार क्षेत्रका वडाहरूमा सडक बत्तीमा 7 लाख रुपियाँसम्म खर्च गरेको छ। नगर कार्यपालिका सदस्य डम्बर नेपालीले पनि सर्वसाधारणको दैनिकीमा असर पुग्ने गरी विद्युत जडान हुनु लापरवाही भएको बताए। वडा कार्यालयले भने आगामी वर्षको बजेटबाट फलामे पोल राख्ने तयारी भइरहेको जनाएको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको प्रभाव विश्वका 130 राष्ट्रभन्दा बढी देशहरूमा फैलिसकेको अवस्था छ र नेपालमा पनि यसको प्रभाव परिसकेकै छ। यसले प्रत्यक्ष रूपमा विभिन्न व्यवसायलाई प्रभाव परेको छ। पोखरा आफैमा पर्यटकीय गन्तव्य हो र पोखराको पर्यटनमा पनि यसले नराम्रो प्रभाव पारिरहेको छ। यति बेला पोखराका होटलहरूमा अकुपेन्सी दर घटिरहेको छ। करिब 10-15% मात्रै अकुपेन्सी रहेको पश्चिमाञ्चल होटल सङ्घले जनाएको छ। यसैसँग सम्बन्धित एक सामग्री। पर्यटकको चहल पहल भइरहने पोखराको लेक साइडमा अहिले कोरोना भाइरसको नकारात्मक असर परिरहेको छ। आन्तरिक तथा बाह्य पर्यटकको भिड भइरहने यस क्षेत्र अहिले सुनसान जस्तै भएको छ। विशेष गरी यहाँका होटल व्यवसायीलाई भने निकै असर परिरहेको छ। होटलका कर्मचारीलाई पाल्न पनि नसक्ने स्थिति सिर्जना भइरहेको यहाँका होटल व्यवसायीको भनाइ छ। होटल मात्र नभई अन्य व्यवसायलाई पनि ठुलै असर परिरहेको छ। न पर्यटक छन्, न व्यापार छ। आन्तरिक पर्यटक देखिए पनि होटल तथा रेस्टुरेन्ट लगायत पर्यटकको भरमा चलेका व्यवसायमा भने व्यापार छैन। पर्यटकहरू नआउँदा व्यवसाय नै धान्नै मुस्किल भएको पोखराको बिजिबी रिसोर्टका सञ्चालक ज्याक लामा बताउँछन्। अहिले त अब जिरै छ भन्नु पऱ्यो। अलिअलि अब हाम्रो 34 रुममा चाहिँ अब 8-10 यताउति भइरहेछ होइन, त्यहाँ आफ्नै मान्छेहरू यताउति र पर्यटक पनि अहिले हालमा चाहिँ 6-7 भयो। खोइ उनीहरूको के खोइ ट्रेकिङ स्रेकिङ यताउति के बन्द भएर हो कि 6-7 रुममा चाहिँ उनीहरू कन्टिन्युस बसिरहेछ। अब निकायहरूलाई पनि के भन्ने, अब निकायहरूले पनि बरु यो प्रभावकारी ढङ्गले चाहिँ अब जुन यो संरक्षणहरूलाई चाहिँ अब छेकथुनको चाहिँ अलिकति प्रभावकारी गरिदियो भने त्यो नै राम्रो हुन्थ्यो। अब घाटा हुने त सबैलाई घाटा नै छ। अब लेक साइडका होटल रेस्टुरेन्ट मात्र नभई होटल फेन्सी पसल तथा अन्य किराना पसलमा समेत ग्राहक कम देखिन थालेका छन्। अघिपछि चहल पहल हुने फेवाताल किनार अहिले सुनसान छ। किनारमा राखिएका साना रेस्टुरेन्ट समेत व्यापार नहुँदा चिन्तित देखिन्छन्। दिनभरिको कमाइले बेलुका छाक टार्नेको हरिबिजोक भएको छ। लेक साइडका रेस्टुरेन्ट होटल नचल्दा त्यहाँ काम गर्ने कर्मचारीलाई तलब खुवाउन समेत गाह्रो भइरहेको छ। काम नभएपछि डुङ्गा व्यवसायीहरू पनि ताल किनारमा दिन कटाउन लुडो खेलेर बसिरहेका भेटिन्छन्। पोखराको आकाश निकै राम्रोसँग खुलेको छ यतिखेर, तर आकाश सैरका लागि प्याराग्लाइडिङ, अल्ट्रालाइट लगायतका साहसिक खेलमा पनि पर्यटकहरू छैनन्। कोरोना भाइरसको प्रभावले व्यवसाय चौपट भएको फर्स्ट फ्लाइट टुर्स एन्ड ट्राभल्सका सञ्चालक जीवन सापकोटा बताउँछन्। निश्चय पनि यो पर्यटन घटिरहेको कोरोनाको कारणले जुन घट्यो, यो भूकम्पमा पनि यस्तो अवस्था थिएन, त्योभन्दा बढी असर यतिखेर देखिएको छ र करिब करिब पर्यटकहरू पनि नभएको अवस्थामा चाहिँ विशेष गरी प्याराग्लाइडिङ क्षेत्रको उडान त शून्य जस्तो करिबै भइसकेको छ।
हामी मार्फत त्यस्तो बुकिङ हुने विगत केही समयदेखि बुकिङ जिरो नै रहेको छ। यसको असर प्याराग्लाइडिङमा अत्याधिकै परेको छ, जुन एउटा एडभेन्चर स्पोर्टको रूपमा पोखरामा परिचित थियो यसलाई चाहिँ नराम्रो असर पारेको छ। यस्तो अवस्था आउन सक्ने र व्यवसायपूर्ण रूपमा खस्किएकाले पोखराका पर्यटन व्यवसायीको टोलीले संघीय सरकार समक्ष ज्ञापन पत्र समेत बुझाइसकेका छन्। बैङ्कबाट ठुलो ऋण लिएर व्यवसाय सुरु गरेको उल्लेख गर्दै कर्जाको पुनर्तालिकीकरण गर्नुपर्ने, सङ्कट व्यवस्थापन कर्जाको व्यवस्था गर्नुपर्ने, पुनर्कर्जाको माध्यमबाट ब्याज दर घटाउनु पर्ने, जरिवाना विलम्ब शुल्क हटाउनु पर्ने, व्यवसायीले विभिन्न शीर्षकमा तीनवटै सरकारलाई बुझाउनु पर्ने कर तथा राजस्वमा 50% छुटको व्यवस्था गर्नुपर्ने, विद्युत महसुलमा सहुलियत प्रदान गर्नुपर्ने, घर भाडा तथा घर बहाल करमा 50% छुटको व्यवस्था गर्नुपर्ने तथा प्रत्येक प्रदेशमा कोरोना भाइरस संक्रमित भरपर्दो तथा विश्वासिलो क्वारेन्टाइन सेन्टरको व्यवस्था गर्नुपर्ने लगायत व्यवसायीको टोलीले ज्ञापन पत्र मार्फत माग गरेका छन्। दर्शकप्रिय, पोखरामा कोरोनाको प्रभावको बारेमा यो रिपोर्ट पछि हामीले पश्चिमाञ्चल होटल संघका सचिव राजेन्द्र ढकालसँग कुराकानी गरेका छौँ। आउनुहोस्, हेरौँ कुराकानी। दर्शकप्रिय, विश्वभर फैलिएको कोरोना भाइरसको प्रभाव पोखराको पर्यटन क्षेत्रमा अत्याधिक मात्रामा परिरहेको छ। हामीले निरन्तर रूपमा पोखरामा भइरहेको प्रभावबारे यहाँलाई जानकारी गराउँदै आइरहेका छौँ र यसै सन्दर्भमा आज मैले पश्चिमाञ्चल होटल सङ्घका सचिव राजेन्द्र ढकालसँग कुराकानी गर्न खोजिरहेको छु यसको प्रभावको बारेमा। ढकालजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको यो कोरोनाको प्रभाव पोखरामा परि नै रहेको छ, तर कतिसम्म कुन हदसम्म प्रभाव परेको छ अलिकति भनिदिनुहोस् न, जानकारी गराइदिनुहोस् न। यसपालि हामीले आजको मितिसम्म मेरो 25 वर्षीय यो पर्यटनको यो मेरो एक्सपिरियन्समा सबैभन्दा हामी अहिले जटिल मोडमा गुज्रिरहेको अवस्था छ। कोरोनाको प्रभाव अन्य क्षेत्रमा पनि अवश्य पनि परेको छ, तर प्रत्यक्ष रूपमा चाहिँ हामी एकदमै प्रभावित भएका छौँ। किनभने हिजोदेखि त नेपाल आउने विमानहरू पनि विमानस्थल झर्ने बित्तिकै 14 दिनको लागि नेपाली होस् या विदेशी सिधै क्वारेन्टाइनमा लगेर राख्ने अवस्था सिर्जना भएको छ, र त्यसले गर्दा पोखराको समग्र पर्यटन क्षेत्र अहिले एकदमै प्रभावित भएको छ र लगभग शून्यता नै छाएको छ। जस्तो अब यहाँहरूको प्रतिनिधि मण्डल पुगेर काठमाडौँ पुगेर पनि आइसकेको अवस्था छ, होइन, र त्यहाँ मन्त्रीजीहरूसँग कुराकानी हुँदाखेरि के चाहिँ सरकारले चाहिँ अब यहाँहरूको मागमा के भनेको पाउनु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ सरकारबाट? हाम्रो एउटा पोखराको सम्पूर्ण पर्यटनको डेलिगेसन एउटा सङ्घ संस्थाको सम्पूर्ण अध्यक्षज्यूहरूको प्रतिनिधित्वमा, माननीय सांसद राजीव पारीज्यूको प्रतिनिधित्वमा हाम्रो टोली त्यहाँ पुगेको थियो। त्यहाँ पुगेर अर्थमन्त्रीज्यू, कार्यवाहक प्रधानमन्त्रीज्यू लगायत जीहरूसँग, गभर्नरज्यूहरूसँग सबैसँग उहाँहरूले चाहिँ एउटा समन्वयकारी भूमिका खेलिदिनु पर्यो। यो अवस्थामा हामी व्यवसाय त गर्न सकेका छैनौँ नै, तर हामीले गरिरहेका व्यवसायलाई कसरी हुन्छ बचाउने चाहिँ पहल गरिदिनु पर्यो भन्ने किसिमको उहाँले चाहिँ एउटा लिखित बुदागत एजेन्डा लिएर जानुभएको थियो, र सरकार यसमा मैले सुनेको छु पोजिटिभ नै हुनुहुन्छ। किनभने अहिले सरकारले पनि निरन्तर हामीलाई चाहिँ ब्याकअपबाट चाहिँ हामी केही तपाईँहरूलाई चाहिँ राहतको प्याकेज लिएर हामी आउनेछौँ, तपाईँहरू ढुक्क भएर व्यवसाय गर्नुहोस् भन्ने किसिमको एउटा प्रतिबद्धता आएको छ भन्ने मलाई सुन्नमा आएको छ। अब अहिले पर्यटकहरू आएनन्, अब कुनै समय त चाइनाबाट मात्रै आएनन् भन्ने कुराहरू थियो, होइन, अहिले त अब विश्वव्यापी रूपमा यसको महामारीको प्रकोपको रूप चाहिँ अलिक बढ्दै गएको कारणले कुनै पनि देशका व्यक्तिहरू आएर पनि अब यहाँ 15 दिनसम्म क्वारेन्टाइन बस्ने भनेको त्यो चाहिँ अब तपाईँहरूको लागि र समग्र देशको अर्थतन्त्रको लागि पनि एउटा महत्त्वपूर्ण चुनौतीको घडी हो। यस्तो यो चुनौती अथवा भनौँ न कुनै पनि डिजास्टर्सहरू आइसकेपछि त्यसलाई ब्याकअप गर्नुपर्छ अथवा त्यसको पनि केही पूर्व तयारी हुनुपर्छ भन्ने खालको कुराहरू चाहिँ होटल सङ्घले चाहिँ सोचेको छ कि छैन कि, अथवा विगतका अभ्यासहरूबाट यहाँले केही पाठ सिक्नुपर्ने हो, जस्तो भूकम्पको बेला नाकाबन्दीको बेलामा पनि यस्तै खालका प्रभावहरू थिए र यो प्रभाव परेको बेलामा चाहिँ
यहाँहरूको संस्था अथवा भनौँ न होटल सङ्घले चाहिँ कस्तो कदम चालिरहेको छ अहिलेको समयमा? अहिले हामी हाम्रा सदस्यहरूलाई एउटा आपतकालीन बैठकै भनौँ, एउटा इमर्जेन्सी मिटिङै राखेर हामीले चाहिँ मिटिङ बोलाएर हाम्रा सदस्यहरूलाई कसरी हाम्रो सदस्यहरूको संरक्षण हामीले गर्न सक्छौँ भन्ने किसिमले हामीले एउटा इन्टरेक्सन राखेका थियौँ। हाम्रो सम्पूर्ण सदस्यहरूको आवाजै यतिखेर के छ भने हामी चाहिँ ब्याङ्कले रिसेटलिङ गरिदियोस्, यो हाम्रो अहिले लिइरहेको ऋणको कर्जालाई अलिकति यसलाई चाहिँ समय अवधि पनि लम्ब्याइदियोस्, जुन कि हामीले प्रत्येक मसान्तमा तिर्ने किस्ताको मात्रा थोरै मात्रै कम भए पनि भने पनि हामीलाई यसपालि चाहिँ राहत हुन्छ भन्ने किसिमको त त्यो हाम्रो संस्थागत सदस्यहरूबाट जिउहरूबाट आयो। सँगसँगै हामीले चाहिँ यसलाई प्रिजर्भेसन कसरी गर्ने, यसलाई महामारी फैलिन नदिनलाई हामी आफै पनि होटेलमा हाम्रा व्यावसायिक व्यवसायहरूमा चाहिँ हामीले कसरी हुन्छ प्रिस्क्रिप्सनहरू प्रयोग गरेर हामीले चाहिँ यसलाई न्यूनीकरण गर्न सक्ने हदसम्म हामीले चाहिँ कतै हामीले चाहिँ त्यो ज्वरोहरू नाप्ने सर्गनहरू राखेर आफ्नो कर्मचारीहरूलाई मास्कको व्यवस्था गरेर ह्यान्ड सेनिटाइजरहरू आफ्नो रेस्टुरेन्टहरूमा रिसेप्सनमा राखेर हामीले चाहिँ यसलाई न्यूनीकरण गर्नेतिर राखेका छौँ। हजुर, यो त जस्तो प्रकोप देखिसकेपछिको कुरा भयो होइन, भनौँ न अब प्रिभेन्सनको कुरा पनि जस्तो मैले भन्न खोजेको चाहिँ ओभरअल रूपमा जस्तो कुनै पनि अब एउटा विकल्प के जस्तो कुनै इनकेस छ महिनासम्म होटल बन्द गर्नु पर्ने अवस्था आयो हजुर भने त्यस्तो अवस्थामा पनि एउटा कम्तीमा ब्याकअपको स्थिति तपाईँहरूको सङ्घले गरेको छ कि छैन, त्यो अभ्यास गर्नुभएको छ कि छैन भन्ने चाहिँ मेरो प्रश्न हो। हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो, किनभने विगतमा पनि हामीलाई यस्ता किसिमका डिजास्टरहरू धेरै नै हामीले झेल्दै आएका छौँ, भूकम्प लगत्तै नाकाबन्दी, त्योभन्दा अगाडि चाहिँ हजुरको जनआन्दोलन भनौँ, अनेक किसिमका यस्ता सन्जटिला समय कालखण्डहरू हामीले पार गर्दै आइरहेका छौँ। तर हजुरले भने जस्तै ठ्याक्कै हामीले छ महिना एक वर्ष हामी ब्याकअपमा बस्न सक्छौँ भन्ने स्थितिमा हामी छैनौँ। होटल व्यवसाय भनेको के हो भन्नु होला भने त्यहाँबाट हामीले आम्दानी गरेको रकमलाई सर्टन एमाउन्ट ब्याङ्कलाई छुट्याएर सर्टन एमाउन्ट आफ्नो अपरेसन कस्ट छुट्याएर दैनिक रूपमा कमाउँदै अघि बढ्ने व्यवसाय होला। अपवादको रूपमा केही न्यूनतम पर्सेन्टेज मान्छेहरूले एउटा पूर्ण रूपमा ब्याकअप पनि गरेर व्यवसाय चलाउनु भएको छ होला। इन जेनरलमा हामीले कुरा गर्दाखेरि हामीसँग त्यस्तो किसिमको एउटा स्ट्रङ ब्याकअप चाहिँ केही पनि छैन। अब त्यस्तो आवश्यकता त देखियो नि, आगामी दिनहरूमा केही सोच बनाउनु भएको छ सङ्घको तर्फबाट केही त्यस्तो पहल गरौँ? अब कम्तीमा पनि जस्तो यो भूकम्पको बेलामा पिटिसी भनेर यहाँले गठन गर्नुभएको थियो पोखरा टुरिज्म यो रिभाइभ गर्नको लागि होइन, जसले चाहिँ अब केही पर्यटकहरू त्यति बेला त अब कम्तीमा पनि नेपालका लागि प्रे गर्नको लागि पनि आउँथ्यो, अहिले त अब मानिसहरू हिँडुलै नगरेपछि पर्यटक आउने पनि भएनन्, आन्तरिक पर्यटकहरू पनि त्यति धेरै चहल पहल देखिँदैन लेक साइड मात्र नभनौँ समग्र देशभरि नै त्यो अवस्था छ होइन। यस्तो अवस्थामा चाहिँ अब यहाँहरू जस्तो व्यवसायिक सङ्गठनहरूले कस्तो खालको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई? यो अवस्थामा हामीले अब इन्टरनेसनल टुरिस्टहरू बाह्य पर्यटकहरू आएनन् भनेर चुप्लाएर बस्ने अवस्था छैन। त्यो छँदा छँदै पनि अहिलेको अवस्था यतिसम्म जटिल छ कि हाम्रो आन्तरिक पर्यटक पनि निर्धक्क भएर घुम्ने वातावरण अवस्था छैन यतिखेर। त्यो नहुँदाखेरि हामीले चाहिँ अब के हो त हाम्रो नेक्स्ट मार्केट, त्यसलाई चाहिँ हामीले अहिले गम्भीरताको साथ अध्ययन गरिरहेका छौँ। यस्ता किसिमका अवस्थाहरूसँग हामी कसरी ट्याकल गर्ने भन्ने विषयमा चाहिँ हाम्रो संस्था चाहिँ यसमा चाहिँ निरन्तर छलफलमा छ र हामीले निश्चय पनि अब आउँदा दिनमा चाहिँ यस्तो किसिमको डिजास्टरहरू आउँदाखेरि हामी कसरी व्यवसायीहरू र हाम्रो व्यवसाय कसरी संरक्षण गर्ने भन्ने किसिमले हामी अहिले चाहिँ छलफलमै छौँ। तर त्यस्तो ब्याकअप चाहिँ ठोस ब्याकअप अझै पनि निस्केको छैन, तर रिभाइभ गर्नका लागि हामीले एउटा टिमहरू गठन गरेर पर्यटनसँग सम्बन्धित टिमहरूलाई एउटा व्यावसायिक उहाँहरूको अनुभवको हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ हामीले अघि सारेर फेज वाइज कसरी यसलाई हामीले अहिलेको समस्याबाट अलिकति मुक्त हुन सक्छौँ त्यतातिर हामी गइरहेका छौँ। अब समग्रमा हेर्ने भने पोखराको लेक साइडमा मात्रै करिब 15 अर्बभन्दा माथि को एउटा लगानी भनौँ न
15 अर्ब होइन यो 15 खर्ब माथि हाम्रो पर्यटनमा लगानी छ हाम्रो होटेलमा मात्रै करिब करिब 5 खर्बको चाहिँ पोखरामा यो यो क्षेत्रमा हाम्रो होटेलमा मात्रै त्यति लगानी छ त्यो लगानीलाई सुरक्षित गर्नका लागि होइन भनौँ न लगानी त अब एक हिसाबले ब्याङ्किङ प्रोसेसबाट नै धेरै भएको पाइन्छ होटेलहरूको अवस्था हेर्दाखेरि र सबै समग्रमा त्यही नै हो अब अहिले ब्याङ्कहरूले चाहिँ तपाईँहरूलाई केही सहुलियतका कुराहरू घोषणा त गरिसकेका छैन तैपनि तपाईँहरूको चाहिँ आग्रह रिक्वेस्ट कसरी अगाडि बढाइराख्नु भएको छ हाम्रो टोलीले हाम्रा अहिलेका जटिलता के हुन् भनेर हामीले लिखित कार्यभार प्रधानमन्त्रीज्यूलाई अर्थमन्त्रीज्यूलाई हामीले बुझाइसकेको अवस्थामा छ र उहाँहरूले हुन्छ हामीले सक्ने राज्यले सक्ने यतिखेर के हामीले तपाईँहरूलाई प्याकेजमा अगाडि बढाएर हामीले तपाईँहरूको व्यवसाय संरक्षण गर्नेछौँ त्यसमा हामी लाग्छौँ भन्ने प्रतिबद्धता त आएको छ राज्यबाट तर हाम्रो तर्फबाट जोरदार माग यतिखेर के हुन्छ भने अहिले व्यवसाय गर्ने समय हुँदै होइन हाम्रो व्यवसायलाई राज्यले संरक्षण गरिदियोस् हाम्रो पुरै सामब्याज बिना होस् भन्ने चाहना होइन तर हामीले तिर्दै आएको जस्तै चैत मसान्तको किस्ता असार मसान्तमा सारेर हुन्छ कि अथवा मलाई लाग्दैन यो समस्या तुरन्त हल हुन्छ कम्तीमा पनि 1 वर्षको हामीले ब्याङ्कलाई तिर्दै आएको इन्स्टलमेन्टलाई चाहिँ राज्यले हेरिदियो भने अलिक पछाडि तिरेर हुने गराइदियो र समय अवधि अलिकति ट्युनर लोनको बढाइदियो भने हामीलाई देखेर अलिकति केही राहत हुन्थ्यो कि भन्ने हाम्रो अहिले होटलहरूको अपरेसन कस्ट धान्न सक्ने पर्यटकहरू पोखरामा छन् छैनन् यतिखेर भन्नै पर्छ भूकम्पपछि नाकाबन्द लगत्तै देखिएको पर्यटनको ह्रास भन्दा पनि यतिखेर असाध्यै जटिल छ यतिखेर जम्मा मात्र 10-15% अकुपेन्सीमा हामी चलिरहेको अवस्था छ जब होटेलको रेस्टुरेन्टको फ्लो मिनिमम एभव 20% हुँदैन हाम्रो अपरेसन कस्ट हानिने अवस्था रहँदैन अब यो समयमा त त्यहाँ अब खर्च त बढिरहन्छ होइन जस्तो त्यहाँको स्टाफको कुराहरू होला अरू अपरेसनका कस्टहरूका कुराहरू होला त्यसलाई धान्न चाहिँ के गर्नु सकिएला यो समयमा के गर्नुपर्छ जस्तो लाग्छ यहाँले यहाँको व्यक्तिगत अनुभवले तपाईँले पनि एउटा राम्रै किसिमको होटल सञ्चालन गरिराख्नु भएको छ होइन त्यो हिसाबले तपाईँले कसरी गरिराख्नु भएको छ र अरू व्यवसायहरूले कसरी गरिराख्नु भएको छ यतिखेर पर्यटकको पिक सिजन मानिन्छ यो स्प्रिङ सिजनको मार्च र अप्रिल महिना भनेको मौसम हो पर्यटकको तर यो इन्टरनेसनल डिजिजको कारणले जुन किसिमको ह्रास आएको छ यो सबै कुरालाई मध्यनजर गर्दै हामीले अहिले होटेलका साथीहरूले रेस्टुरेन्टका साथीहरूले हामीले चाहिँ एउटा ग्राहकलाई पनि आकर्षण गर्ने किसिमले हामीले चाहिँ प्याकेजका कुराहरू निकालेका छौँ र हाम्रा होटेल रेस्टुरेन्टमा बस्दाखेरि आन्तरिक पर्यटकले यतिखेर भारी छुट दिएर हामीले चाहिँ उहाँलाई राखेर कसरी हुन्छ आफ्नो अपरेसन कस्ट चाहिँ हामी उठाउँ भन्ने किसिमले हामी कोसिस गरिरहेका छौँ अब अहिले त एयरलाइन्सहरूले पनि भाडा घटाएका कुराहरू आइराखेका छन् यहाँहरूले पनि त्यो खालको सहुलियतका प्याकेजहरू चाहिँ हामीले निश्चित रूपमा हामीले के कसरी हुन्छ आन्तरिक पर्यटकलाई आकर्षित गर्ने किसिमले एकदम भारी छुटका साथ हामीले ग्राहकहरू राखेर अपरेसन कस्ट मात्रै धान्न पाए बिजुली पानीको पैसा मात्रै निकाल्न पाए पनि ठुलो कुरा हो भन्ने चाहिँ हाम्रो अहिलेको तत्कालको समस्या हो र अब जुन किसिमको प्रभावका बावजुद पनि कतिपय अवस्थामा त विदेशी पर्यटकहरू पनि केही न केही सङ्ख्या मात्रै छन् अझै पनि होइन देखिन्छन् लेक साइडमा हामीले हेर्दाखेरि उनीहरू चाहिँ उनीहरूसँग कुराकानी गर्दा उनीहरूले के भन्छन् कस्तो प्रतिक्रिया दिन्छन् कि नेपाल सुरक्षित छ भन्ने खालको कुरा गर्छन् कि तपाईँहरूसँग त्यस्तो केही उनीहरूसँग इन्ट्रेक्सन त्यस्तो भएको छ उहाँहरूले नेपाल त एउटा हामी साथीभाइ भेला हुँदा जस्तो किसिमको हाम्रो कुराकानी हुन्छ भगवान् भरोसामा चलेको देश हो भनिन्छ उहाँहरूको पनि प्रतिक्रिया त त्यस्तै आउँछ तर बिचबिचमा यतिखेर उहाँहरू पनि अलि हतोत्साहित भएको अवस्थादेखि सिर्जना भएको छ जस्तो मेरोमा बस्ने पर्यटकहरू आज 3 दिनको लागि भनेर आउनुभयो 1 रात बस्नुभयो भोलिपल्टै निस्किनुपर्ने अवस्था छ त्यो कारण के हो भने अन्तर्राष्ट्रिय विमानहरूले ग्राहकहरू नभएको कारण देखाएर आफ्ना 70 जति होला मेरो ख्यालमा दैनिक उडानहरू कटौती गर्नुभएको छ
त्यस कारणले प्रत्येक दिन हुने फ्लाइट हप्तामा दुई दिन सार्नुभएको छ. उहाँहरूलाई दुई दिन अगाडि नै मेल पठाएर कहिल्यै आउनु पऱ्यो कहिल्यै उड्नु पऱ्यो भनेको अवस्था छ. त्यो हतोत्साहित पन देखेर मलाई अलिकति आफैलाई पनि पर्यटकहरूलाई चाहिँ पनि यसले ठुलो असर पारेको छ. नेपालमा कोरोना भाइरस त आजको मितिसम्म देखिएको छैन, नहुँदा नहुँदै पनि यो अन्तर्राष्ट्रिय समस्या भएकोले एकले एक ठाउँबाट अर्को ठाउँमा हामी कनेक्टिभिटीको रूपमा यो जोडिएको कारणले गर्दाखेरि पर्यटक आफैमा चाहिँ आफ्नो विदालाई छोटाएर पहिला नै फर्किनुपर्ने अवस्था सिर्जना भएको छ. अब अन्त्यमा छ हामी कुराकानीको र जस्तो अब अहिले त यति बेला त सरकारलाई मात्रै गाली गर्ने अवस्था पनि रहेन, कसैलाई एकजनालाई गाली गरेर हुने पनि भएन, त सबैको प्रयास हुनुपर्ने आवश्यकता देखियो. अब पश्चिमाञ्चल होटल सङ्घमा धेरै व्यवसायीहरू हुनुहुन्छ, सरकारलाई चाहिँ हामी यसरी तपाईँहरूलाई सहयोग गर्न सक्छौँ अथवा सरकारलाई हामी यो हिसाबबाट हामी सहयोग गर्न सक्छौँ यो समयमा भनेर तपाईँहरूले चाहिँ भन्न सक्ने कुराहरू चाहिँ के छन्, आधारहरू चाहिँ के छन्? हामी यतिसम्म भन्न सक्छौँ कि हामी यो अहिलेको सङ्क्रमणबाट लड्नलाई राज्यसँग हातेमालो गरेर हामी अगाडि बढ्छौँ. हजुर, आवश्यक परेको खण्डमा मेरो लगायत मेरा सदस्यज्यूहरूको होटेल पनि हामी क्वारेन्टाइनमा राख्नुलाई बनाउनु होटेललाई क्वारेन्टाइनमा परिणत गर्न पनि हामी तयार छौँ र हामी सरकारसँग हातेमालो गरेर अगाडि बढ्न हामी तत्पर छौँ र राज्यले पनि हामीलाई यतिखेर कसरी हुन्छ हाम्रो संरक्षण गर्ने राज्यको पनि दायित्व हो र हामी राज्यसँग सँगसँगै यसलाई चाहिँ कसरी हुन्छ न्यूनीकरण गर्नेतिर हामी तन तयार छौँ. प्रकाशजी हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद. त दर्शकबिन, पोखरामा कोरोनाको प्रभाव कस्तो छ यहाँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो. कोरोनाबाट बच्नका लागि तपाईँ हामी पनि सुरक्षित हुनु तर आतंकित नहुनु अहिलेको महत्त्वपूर्ण आवश्यकता हो. कार्यक्रम सम्बोधन गण्डकी विशेषमा प्रस्तुत गरिएका सामग्रीहरू तपाईँलाई कस्तो लाग्यो, सुझाव सल्लाह वा प्रतिक्रिया हामीलाई पठाउन भने नभुल्नुहोला. कार्यक्रम सम्बोधन गण्डकी विशेषमा अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ. तबसम्मका लागि पोखरा ब्युरो युनिटलाई बिदा दिनुहोस्. खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभी न्युज खबर. नमस्ते.